दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र लामो समयपछि देखिएको अन्तर्विरोध र यसभित्र गर्न खोजिएका सहमतिमा आधारित रहेर आज हामी बहस गर्न गइरहेका छौँ र केन्द्रीय कमिटीको बैठक हुँदै स्थायी कमिटीको बैठक आह्वान गरियो र त्यसपछि कार्यदल गठन गरियो। कार्यदलले एक किसिमको सुझाव प्रस्तुत गरेको छ। अब नेकपा भित्रको विवाद कम हुँदै गएको हो, मत्थर हुँदै गएको हो त सरकार र पार्टी सञ्चालनमा चाहिँ ऐक्यबद्धता जनाउँदै सिङ्गो पार्टीलाई एक ढिक्का भएर अगाडि बढाउने गरी चाहिँ कार्यदलले दिएको सुझाव पूर्ण छ त? आज यिनै विषयमा हामी कुराकानी गर्दैछौँ, जसका निम्ति नेकपाका केन्द्रीय कमिटी सदस्य सुरेश कुमार राई हाम्रो सम्पर्कमा जोडिनु भएको छ। राईजी, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा। नमस्कार, धन्यवाद। अहिले पछिल्लो समय चाहिँ नेकपा भित्र के खिचडी पाकिरहेको छ, यतैबाट सुरु गरौँ। खिचडी भन्दा पनि पार्टीभित्र उत्पन्न जो विवादहरू हो, अन्तर्विरोधहरू हो, त्यसको समाधानको निम्ति अहिले केन्द्रीय सचिवालय बैठक चलिरहेको छ र अस्ति बसेर यो खास गरेर कोभिडले नै बैठकहरू चाहिँ अब सुचारू हुन सकिराखेका छैन र भर्खरै हामी सबैलाई थाहा छ थाई समितिको बैठक बस्दै गर्दाखेरि पार्टीभित्रको समस्याहरू चाहिँ उत्कर्षमा पुग्यो र त्यसलाई कसरी अहिले तत्काल समाधान गरेर जाने भन्ने विषयमा चाहिँ एउटा कार्यदल पनि र त्यो कार्यदलले प्रतिवेदन पनि पेश गरिसकेका छ र त्यो प्रतिवेदन उप अहिले दुईटा अध्यक्षले गएको सचिवालय बैठकबाट दुईटा अध्यक्षले त्यो प्रतिवेदन कार्यदलले पेश गरेको प्रतिवेदनलाई अझ ठोस रूपमा सबैले बुझ्ने गरी चाहिँ थाई समितिको बैठकबाट चाहिँ निर्णय गर्ने गरी चाहिँ अब होमवर्क गरिराख्नु भएको छ। अहिले चाहिँ पछिल्लो मोडालिटीलाई हेर्दाखेरि हामी पार्टीभित्रको विवाद सुधारोन्मुख ढङ्गले अगाडि बढिरहेको हो कि वा चाहिँ अझ चाहिँ यसमा केही मतभेदहरू कायम छन् कि वा हिजोका दिनमा चाहिँ केन्द्रीय कमिटी बैठकको आह्वान गरियो, स्थायी कमिटी बैठकको आह्वान गरियो, जुन कोरोनाको कहर यो कोभिडको परिस्थितिलाई देखाउँदै ती बैठकहरू स्थगित हुन पुगे। आजको दिनमा चाहिँ नेकपाको मूल विवादको जड चाहिँ के हो र यसलाई समाधान गर्नका निम्ति र पछिल्ला क्रियाकलापले तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? पार्टीभित्रको मतभेद त यो निरन्तर जारी रहन्छ, त्यसलाई हामी अन्तर्विरोधको रूपमा त्यो शब्दले प्रयोग पनि गर्ने गर्छौँ र पार्टीलाई चाहिँ जीवन्त राख्नको निम्ति पार्टीभित्र विभिन्न विषयहरूमा विभिन्न कोणहरूमा बहसहरू, छलफलहरू, विवादहरू हुन्छ र वाद विवाद र चाहिँ संवादको प्रक्रियाबाट पार्टी भित्रको चाहिँ समस्याहरूलाई हामी हल गर्दै जान्छौँ र त्यही क्रममा हाम्रो दुईटा कम्युनिस्ट पार्टीको बिचमा पार्टी एकता भइसकेपछि जुन दुई पार्टी नेताको बिचमा सहमति भएको थियो र जुन सहमतिलाई आम पार्टी को एउटा चाहिँ नीतिको रूपमा र त्यसलाई योजनाको रूपमा अगाडि बढाउँदै गर्दाखेरि दुई नेताकै बिचमा जुन अन्तर्विरोधहरू, असहमतिहरू, अन्तरहरू पैदा भएर त्यसलाई हामीले हल गर्नको निम्ति केन्द्रीय समितिको बैठकसम्म चाहिँ माग गऱ्यौँ र थाई समितिको चाहिँ बैठक जारी रहँदै पनि हामीले यो विषय चाहिँ आम पार्टीको विषय हो, दुईटा अध्यक्षको बिचको विषय मात्रै होइन, यो खाली सचिवालय र थाई समितिको मात्रै नभएर केन्द्रीय समितिको पनि यो चासोको विषय हो। त्यसकारणले हामीले पार्टीभित्र उत्पन्न जुन परिस्थिति हो, अन्तर्विरोधको चाहिँ जोड कोणहरू हो, त्यसलाई चाहिँ हामीले केन्द्रीय समितिबाट हल गर्नुपर्छ भन्ने कोण पनि आयो र अर्कोतिर सङ्घीय संसदमा रहेको सांसदहरूले 64-65 जना सांसदहरू हामीले पार्टीभित्र उत्पन्न समस्याहरूलाई पार्टीभित्रको विधि प्रक्रियाबाट समाधान गर्नुपर्छ र भर्खरै एकता भएर आएको नेकपालाई एकताबद्ध बनाएर लानको निम्ति हामी सबै तत्त ठाउँबाट एकताको पक्षमा भूमिका खेल्नुपर्छ र दुई अध्यक्षको बिचमा उत्पन्न समस्याहरूलाई समाधान गर्नको निम्ति हाम्रो सकारात्मक भूमिका रहनुपर्छ भनेर हामीले हिजो पनि भूमिका खेल्यौँ र अहिले चाहिँ पार्टी
एकताबद्ध भएर एकताबद्ध गराएर जानुपर्छ र पार्टीको नेतृत्वमा रहेको सरकारले गर्नुपर्ने काम र पार्टी चाहिँ को एकता प्रक्रियाहरू जो बाँकी छ त्यसलाई चाहिँ अब पूर्णता दिँदै आम पार्टी सदस्यहरू दुवैपट्टिको चाहिँ अब पार्टी सदस्यहरूको सदस्य नवीकरण गर्ने सम्मेलनको चाहिँ अब तयारी गर्ने र राष्ट्रिय महाधिवेशनको स्थानीय तहदेखि लिएर प्रदेश हुँदै अन्तर्राष्ट्रिय चाहिँ अब ब्युरो विभागहरू प्रदेशहरूको चाहिँ पनि सम्मेलन गर्दै चाहिँ राष्ट्रिय महाधिवेशनको तयारी गर्ने भन्ने सिलसिला अगाडि बढिसकेको छ। त्यस कारणले अहिले पार्टीभित्र चोचो मोचो मात्रै होइन, केही कार्य विभाजनको विषय बाँकी छ, पार्टी एकता प्रक्रियाको केही विषयहरू बाँकी छ, त्यसलाई कम्प्लिट गर्ने गरी चाहिँ अब योजना बन्दैछ र त्यो निर्णय हुन्छ स्थायी समितिबाट र सरकारको कामलाई चाहिँ अब अझ बढी प्रभावकारी कसरी बनाउने भन्ने विषयमा पनि पार्टीले समग्र योजना अहिले यो विकसित चाहिँ अब यो कोभिड-19 को जुन यसको मतलब चाहिँ तपाईको भनाइलाई उद्धृत गर्दा पार्टीभित्र देखिएका मतमतान्तरहरू जुन कार्यदल बन्यो र वा चाहिँ सचिवालय बैठकले जति ह्यान्डल गर्नुपर्ने विषयहरू हुन् ती विषयहरू र ती निर्णयहरूलाई चाहिँ सर्वमान्य ढङ्गले यहाँले अंगीकार गर्नुभएको छ केन्द्रीय कमिटी सदस्यहरूले। ठिक छ, यो सबै पक्षको सबै विचार समूहको प्रतिनिधित्व हुने गरी कार्यदल बन्यो र त्यो कार्यदलले पनि खालि आफैले मात्रै नभएर स्थायी समितिका नेताहरू र तल चाहिँ केन्द्रीय समितिका चाहिँ नेताहरूसँग पनि आवश्यक परामर्श गरिकन अहिले तत्काल चाहिँ यो विषयवस्तु लाई यसरी अगाडि बढाउँदाखेरि पार्टीभित्र उत्पन्न जुन असहज अन्तर्विरोध हो त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने सुझाव पनि चाहिँ सुझावसहित पेश भएको प्रतिवेदनबाट त्यसलाई चाहिँ हामीले दुईटा अध्यक्ष कमरेडहरूले त्यसमा थप परिमार्जन गर्ने, त्यसलाई अझ ठोस रूपमा अझ कतिपय विषयहरू कङ्क्रिटली चाहिँ प्रस्तुत गरेर पार्टीभित्रको समस्या चाहिँ हामी हल गरेर अगाडि बढ्दैछौँ। अनि केन्द्रीय कमिटी सदस्यहरूको एउटा माग थियो, हिजोका दिनमा कार्य विभाजनका कुराहरू थिए। तपाईँ केन्द्रीय कमिटी सदस्यहरू कामविहीन बन्दाखेरि र त्यस्तो सदस्य भइरहँदाखेरि एक किसिमको अनुभूति त हुँदो रहेछ नि, होइन? तपाईँहरूलाई चाहिँ जिम्मेवारी नदिनु, पार्टी एकताका ताका गरिएका जति पनि घोषणाहरू अहिलेसम्म चाहिँ क्रमबद्ध ढङ्गले चाहिँ कार्यान्वयन नहुनुमा त नेतृत्वको त दोष त छ नि यहाँनिर। यो ठिकै भन्नुभयो तपाईँले, यो पार्टी एकीकरणको प्रक्रिया बाँकी नै रह्यो। जस्तै हामीले केन्द्रीय आयोगको चाहिँ समग्र फर्मेसन हामीले निर्माण गर्न सकेनौँ। केन्द्रीय परिषद, केन्द्रीय सल्लाहकार र विभागका चाहिँ जो महत्त्वपूर्ण विभाग हाम्रो पार्टीको 31वटा विभाग छ, त्यो विभागको चाहिँ सदस्यहरू को फर्मेसन गर्ने र उहाँहरूको कार्य विभाजन गर्ने सम्म बाँकी रहेको पृष्ठभूमिमा हामी केन्द्रीय समितिका सदस्यहरू झन्नै आधा वरिपरि झन्नै 50% वरिपरि चाहिँ केन्द्रीय समिति सदस्यहरूको भूमिका अलिक प्रभावकारी ढङ्गले पार्टीले अगाडि बढाउन सकेन। 50% बराबर चाहिँ कोही सङ्घीय संसदमा छौँ, कोही राष्ट्रिय सभामा छौँ, कोही प्रदेशको चाहिँ अध्यक्षको रूपमा, सचिवको रूपमा, इन्चार्ज सह इन्चार्जको रूपमा चाहिँ जो छौँ, हामीले पनि हाम्रो भूमिकालाई चाहिँ पूर्ण रूपमा चाहिँ एउटा जिम्मेदारीताका साथ वहन गर्ने कुरामा चाहिँ समग्र पार्टी एकता प्रक्रियाले पूर्णता नपाएको स्थितिमा चाहिँ त्यहाँ पनि चाहिँ केही समस्याहरू छन्। र तपाईँले भनेको कुरा के हो भने हामीले जुन यति ठुलो चाहिँ पार्टी दक्षिण एसियाकै चाहिँ शक्तिशाली पार्टीको रूपमा हामीले कम्युनिस्ट पार्टीलाई चाहिँ जुन प्रस्तुत गऱ्यौँ, 2/3 वरिपरिको चाहिँ नेतृत्वको सरकार हामीले गठन गऱ्यौँ भनेपछि यो पार्टी चलायमान हुनुपर्थ्यो। यो कोभिड-19 विरुद्ध झन् धेरै तत्त ठाउँमा चाहिँ सानोदेखि लिएर ठुलो चाहिँ अभिभाराहरू पुरा गर्नुपर्थ्यो। त्यसमा चाहिँ चेन अफ कमान्डमा चाहिँ हामीले तलसम्म गर्न सकेनौँ भन्ने कुरो चाहिँ फेरि एकदम सही कुरा हो। अनि अर्को कुरा नि पछिल्लो क्रममा देखिएको एउटा सिनारियोलाई हेर्दाखेरि नेकपाका शीर्षस्थ नेताहरूलाई एक किसिमको सत्तामोह अर्थात् जनमतबाट
अलिकति पराजित भइसकेपछि पनि सरकारमा जाने एउटा सांसदको लोगो भेट्ने एउटा मोह, यो ट्रेन्ड चाहिँ चल्दै आयो पार्टीभित्र? त्यस्ता अन्य नेताहरू नभएर हो कि वा चाहिँ उहाँहरूको आवश्यकता नै हेरेर हो कि यो बाहिरबाट अलि यो लो ब्याकग्राउन्डमा जाँदाखेरि, हामी त्यो ग्राउन्ड लेभलमा जाँदाखेरि र बुझ्दाखेरि चाहिँ त्यहाँ जनताले गर्ने टिक्का टिप्पणीहरूलाई चाहिँ यहाँको केही भन्नु छ यसमा? यो पद्धति ठिक हो, सही ढङ्गले अगाडि बढिरहेको हो? यो अब पार्टीभित्रको विषय हो। पार्टी भनेको चाहिँ जनताहरूको चाहिँ रिफ्लेक्सन पार्टीमा हुन्छ र पार्टीको चाहिँ रिफ्लेक्सन अहिले चाहिँ सत्तामा र सङ्गठनमा चाहिँ व्यक्त हुन्छ। अहिले तपाईँ जनताको लेभलबाट जे प्रश्न उठेको छ, आम पार्टीभित्र पनि त्यो प्रश्न उठेको छ, सङ्गठनको चाहिँ क्षेत्रमा होस् या सरकारको चाहिँ काम कारबाहीको क्षेत्रमा, त्यो आम जनताको रिफ्लेक्सन नै हो। जनता जसरी चाहिँ विभाजित छन्, पार्टीभित्र पनि चाहिँ एकचोटि चाहिँ पराजित भएको, अर्थात् पराजित भएको चाहिँ निर्वाचनमा पराजित भएको नेतालाई चाहिँ त्यो ठाउँमा ल्याउनु पर्छ कि पर्दैन भन्ने कुरा पार्टीभित्र पनि विभाजित मत छ। तर समग्र पार्टीभित्र चाहिँ लामो समयदेखि छलफल हुँदै आइसकेपछि अहिले पार्टीले के बुझ्यो त भन्दाखेरि उहाँहरूलाई चाहिँ त्यो हैसियतमा त्यो ठाउँमा जिम्मेवारी दिँदाखेरि मात्रै, त्यो ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ स्थापित गरेर मात्रै समग्र पार्टीको काम र सरकारको काम चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ। यसको मतलब शक्ति सन्तुलनलाई चाहिँ मध्यनजर गरेर चाहिँ पार्टीलाई स्थायित्व दिन सकिन्छ भन्ने ढङ्गले चाहिँ विश्लेषण गरियो हो। पार्टी भनेको त विपरीतहरूको एकत्व हो नि त। पार्टी पनि चाहिँ एकको दुईमा विभाजित हुन्छ भनेपछि पार्टी चाहिँ 16 टोलो सम्म गम्म त हुँदैन। यो त चाहिँ एकदम चाहिँ एउटा वक्ररेखामा चाहिँ कुद्ने चरित्रको हुन्छ। त्यसो गर्दाखेरि पार्टीभित्र फरक विचार राख्नेहरूलाई पनि फरक चाहिँ एउटा कम्युनिस्ट पार्टीको चाहिँ सदस्यले आफ्नो हैसियतलाई चाहिँ प्रस्तुत गर्न चाहन्छ भने त्यो पार्टीले चाहिँ त्यो स्थान दिनुपर्छ। वामदेव कमरेड होस् या चाहिँ नारायण काजी कमरेड, उहाँहरू होइन हामीले चाहिँ 5 वर्ष पर्खिनुपर्छ भनेर भनेको अवस्था भए पनि यदि पार्टीलाई आवश्यकता चाहिँ थियो भनेदेखि, यदि पार्टीले चाहिँ आवश्यकता महसुस गर्दाखेरि उहाँहरूलाई कन्भिन्स गरेर भए पनि राष्ट्रिय सभामा लिएर उहाँहरूको चाहिँ राष्ट्रिय भूमिकालाई चाहिँ प्रस्तुत गर्न सक्यो। अब अलिकति प्रसङ्ग बदलौँ हामी, यो क्रमशः आउँदै गरौँला। यो कोरोनाको महामारी एकातिर छ, कोभिडको महामारी, त्यसमा चाहिँ सरकारको तयारी पुगेन भनेर जनता स्तरबाट एक किसिमको आलोचना भइरहेको छ। त्यो बिचमा चाहिँ जति पनि राजनीतिक वृत्तमा चाहिँ जति पनि चलखेलहरू देखिए, जति पनि विचलनहरू देखिए, यसले चाहिँ कहिले पनि नेपालको राजनीति स्थायित्व नहुने भयो कि भन्ने एउटा जनमानसको चिन्ता एकातिर र सरकारको कदम र सरकारको काम कारबाहीलाई तपाईँ एउटा जिम्मेवार केन्द्रीय कमिटी सदस्यको हैसियतले चाहिँ कसरी लिइरहनु भएको छ, यसमा अलिकति समीक्षा गरौँ। यसलाई एउटा दुईटा पाटाबाट हेर्नुपर्छ। एउटा त चाहिँ हामीले भर्खरै जारी संविधान अनुसार तिनै तहको चाहिँ फर्मेसनलाई हामीले चाहिँ व्यवस्थित गरिसकेको थिएनौँ र त्यो व्यवस्थित गर्ने क्रममै कोभिड-19 जो प्रकोप हामीले सामना गर्नु पर्यो। अब यो चाहिँ होल माथिदेखि तलसम्मको चाहिँ हाम्रो प्रणालीगत चाहिँ जुन संरचना हो, त्यो संरचनालाई चाहिँ एउटा चेनमा चाहिँ हामीले ढाल्दै गर्दाखेरि यो कोभिड-19 लाई हामीले चाहिँ सामना गर्दै रहँदाखेरि कतिपय कुरा नपुगेको जस्तो, अलिकति जुन सहज रूपमा हुन सक्ने वा चाहिँ यसलाई चाहिँ अलिकति मेहनत गर्दाखेरि केही न केही अलि बढी चाहिँ हुन सक्ने जुन स्थिति थियो, त्यो स्थितिमा चाहिँ हामी पुग्न सकेन। तर सरकारको तर्फबाट आवश्यक मात्रामा चाहिँ तयारीहरू, आवश्यक मात्रामा चाहिँ तदारुकताहरू चाहिँ देखाइएकै छ। खालि यसको चाहिँ परिणाममा हामी परिणाममा चाहिँ अब हामीहरू चाहिँ परिणाम चाहिँ दिन सकेन होइन। गर्ने समय थियो, यति लामो समय व्यतीत भइसकेको छ, 2.5 वर्ष 3 वर्ष व्यतीत भएको छ। कोभिड अन्य देशहरूमा मुलुकमा फैलिँदै गर्दाखेरि नेपालमा केही समय ढिला पनि आएको थियो। त्यो बिचमा गरिनुपर्ने पूर्व तयारी नगर्दाखेरि र आफ्नै आन्तरिक किचोलमा रहिरहँदाखेरिको आजको यो सङ्क्रमणको डरलाई हेर्दाखेरि त सरकारको तयारी त त्यति सन्तोषजनक त देखिएन नि। तपाईँ कति दिनसम्म ढाकछोप गर्न सक्नुहुन्छ एउटा केन्द्रीय सदस्यको हैसियतले? होइन, यो कोभिड-19 को प्रकोप भनेको त खालि नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा
आइलागेको चाहिँ एउटा सङ्कट हो, मानव जातिकै विरुद्धमा चाहिँ आएको चाहिँ सङ्कट हो। यसको विरुद्धमा यसको प्रतिरोधको निम्ति जुन स्केलमा जुन स्पिरिटमा चाहिँ तयारी गर्नुपर्छ, हाम्रो देशको स्रोत साधन र अन्तर्राष्ट्रिय चाहिँ अब शक्तिहरूको पनि चाहिँ सहयोग हैन, अन्तर्राष्ट्रिय चाहिँ भाइचाराहरूको पनि चाहिँ सहयोग लिएर चाहिँ गर्नुपर्ने, हामी आफैले मात्रै चाहिँ यसको बारेमा प्रतिवाद गर्नु नसक्ने जुन पृष्ठभूमिमा जे गर्नु सक्नुको त्यो गर्नु भएको छ। अब अहिले जुन चाहिँ जति एउटा चाहिँ व्यवहारमा परिणाममा जे एउटा सन्तोषजनक चाहिँ हुनु पर्थ्यो त्यो आम जनताको विषय पनि हो र सरकार आफै पनि चाहिँ सन्तुष्टि छैन। यसमा चाहिँ अब विभिन्न पक्षहरू जोडिएको छ। यसमा चाहिँ हामीसँग चाहिँ रहेका कोरोना चाहिँ 19सँग जुझ्नको निम्ति हामी आफै नेपालभित्र चाहिँ त्यो सबै चाहिँ प्रतिरोधका चाहिँ सामग्रीहरू छन् त भन्दाखेरि छैन। त्यसो गर्दाखेरि त्यो मामलामा सरकारले चाहिँ अनि राजनीतिक वृत्तको एउटा घटनाक्रमलाई हेर्ने हो भने ल ठिक छ, हामी स्रोत साधनले कमजोर थियौँ, हामीसँग पर्याप्त मात्रामा भेन्टिलेटर थिएनन्, पर्याप्त मात्रामा पिसिआर परीक्षण गर्ने किट र आरडिटीको अभाव थियो होला, तर जुन राजनैतिक स्थायित्वमा जुन कुराहरू देखिनुपर्ने थियो, राजनीतिक रूपमा देखिनुपर्ने विषयहरूमा पनि एक पक्षले चाहिँ सडकमा जनतालाई उतार्ने, अर्को पक्षले चाहिँ त्यसलाई चाहिँ मत्तर पार्नुपर्छ भनेर त्यो बहस चलाइरहने, यी यावत दृश्यहरू देख्दाखेरि त त्यतिको समय त्यतिको त्यो पिरियडलाई चाहिँ कोरोनातिर ध्यान केन्द्रित गरेको भए र त्यो समय बचत गरेर जनताको जनजीविकामा चाहिँ केन्द्रित भएर काम गरेको भए अझ बेटर गर्न सकिन्थ्यो भन्ने लाग्दैन यहाँलाई? अनि यो मैले तपाईँलाई अघि पनि भने, हाम्रो चाहिँ 3 तहको संरचना व्यवस्थित भइ नसकेको अवस्था। अहिले हामीले स्थानीय तहले चाहिँ जति चाहिँ गर्न सक्यो त्यो धेरै ठुलो चाहिँ भूमिका खेल्यो र प्रदेश चाहिँ भर्खरै नयाँ चाहिँ संरचना भएको हुनाले प्रदेशले पनि आफ्नो ठाउँबाट कोसिसहरू गर्यो। त सङ्घीय सरकारले जे जुन स्पिरिटमा मैले अघि भने नि 3 तहको चाहिँ संरचनामा चाहिँ होल हाम्रो कर्मचारी तन्त्रलाई सेटिङ गर्न सकेका थियौँ त छैनौँ हैन। ठुलो सरकारसँग रहेको राज्यसँग रहेको सबै संयन्त्रहरूलाई चाहिँ हामीले एउटा चेनमा हैन, एउटा प्रक्रियामा चाहिँ द्रुत गतिमा एउटा स्पिडमा चाहिँ परिचालन गर्न सक्यौँ त भन्दाखेरि सकेनौँ है। कयौँ चाहिँ पालिकाहरूले गर्ने काम चाहिँ सङ्घले गर्नुपर्ने हैन, सङ्घले गर्नुपर्ने काम प्रदेशले गर्नुपर्ने, यो एकदम अप डाउन जस्तो चाहिँ स्थिति भयो र यो स्थितिको बिचमा जे सङ्घीय सरकारले पहल गर्नु पर्थ्यो त्यो पर्याप्त मात्रामा गरेको छ। खालि के मात्रै हो भने त्यसले चाहिँ ठोस परिणाम, ठोस चाहिँ आम जनतालाई चाहिँ राहत दिन सकेन नि त भन्ने प्रश्नमा चाहिँ यो प्रश्न चाहिँ ठिकै हो, तर पहल कदमी लिने सन्दर्भमा चाहिँ त्यस्तो कमी कमजोरी देखिने गरी तपाईँ सुरुको चरणमा कोभिड-19 को सुरुको चरणमा केही चाहिँ सरकारको चाहिँ मन्त्रीहरू मुछिए, विभागमा आए, तर चाहिँ उहाँहरूले चाहिँ तुरुन्तै चाहिँ सच्याउनु भयो हैन। ती विषयवस्तुहरू अहिले पनि जनताको तहबाटै चाहिँ गम्भीर प्रश्न बनेर चाहिँ उठेको छ। त्यो एउटा कुरा होला, तर सरकारले कामै नगरेको, पहल कदमी नै चाहिँ नलिएको भन्ने कुरा चाहिँ गलत हो। र अहिले कोभिड-19 को चाहिँ विषयमा जे सङ्घीय सरकारले प्रदेश र स्थानीय तहले चाहिँ काम अगाडि बढाइराखेको छ, यसमा आम जनसमुदायहरू पनि चाहिँ त्यसमा पूर्ण सन्तुष्ट नभए पनि चाहिँ सरकार छ है भन्ने कुरा चाहिँ एउटा आशामा रहेको छ। अर्कोतिर पार्टीहरूसँग रहेको जनशक्ति हैन, यो बहुदलीय प्रतिस्पर्धात्मक चाहिँ राजनीतिक प्रणालीमा दलको चाहिँ मुख्य भूमिका हुन्छ। दलबाट निर्वाचित चाहिँ जनप्रतिनिधिहरू सरकारमा चाहिँ हुन्छन्। जनप्रतिनिधि बाहेक पनि पार्टीहरूसँग रहेका चाहिँ समग्र जनशक्तिलाई चाहिँ जनचेतनाको चाहिँ अभियान सञ्चालन गर्ने सन्दर्भमा होस् या चाहिँ जुन चाहिँ एउटा समुदायसम्म चाहिँ फैलिएको अवस्थामा सङ्क्रमितहरूको चाहिँ पहिचान गर्ने, चाहिँ उनीहरूलाई त्यो पिसिआर टेस्ट गरेर क्वारेन्टाइनमा लाने, आइसोलेसन बेडसम्म लाने। ठिक छ, अब कोरोनाको सङ्क्रमणको विषयलाई क्रमशः हेर्दै गर्दाखेरि धेरै दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूले रोजगारी गुमाउनु परेको स्थिति छ। विदेशमा, भारतमा लगायत अन्य खाडी मुलुकहरूमा
च्यालादारी गरेर काम गर्ने युवाहरू चाहिँ स्वदेश फर्किएको यो अवस्था छ। विप्रेषणले धानेको यो मुलुकको अर्थतन्त्र तहस नहस भएको यो परिस्थिति छ। हिजोका दिनमा चाहिँ करबाट धानिएको हाम्रो राजस्व कर उठ्न सक्ने स्थिति छैन, तैपनि सरकारले चाहिँ कर उठाउनका निम्ति एक किसिमको ताकेता गरेको यो परिस्थिति छ। यो समग्रतालाई हेर्दाखेरि चाहिँ अर्थतन्त्रलाई चलायमान बनाएर मानव जीवनको रक्षा गर्नुपर्ने यो चुनौतीपूर्ण र यो भयावहपूर्ण अवस्थामा चाहिँ सरकार केन्द्रित भएको र चाहिँ सरकारले गर्नुपर्ने भूमिकालाई चाहिँ कसरी लिनुभएको छ? अहिले अब सङ्घीय सरकार त्यो विषयमा गम्भीर योजना निर्माणमा छलफल गरिराखेका छ। हामी जुन कोभिड-19 को कारणले रेमिटेन्स गुमाउनु पर्ने, वैदेशिक स्वदेशी रोजगारहरू गुमाउनु पर्ने जुन स्थितिमा हामी आइपुग्यौँ, यो त सङ्घीय सरकारको कारणले त होइन, यो त कोभिडको कारणले हो। यो विश्वव्यापी रूपमा अकल्पनीय, अझै पनि थुप्रै अकल्पनीय आर्थिक मन्दीहरू, आर्थिक चापहरू हामीले बेहोर्न त बाँकी नै छ। यसको अझ ठोस परिघटनाहरू त हामीले देख्न बाँकी छ। तर सकारात्मक ढङ्गले पनि हामी के सोच्न सक्छौँ भने अहिले सङ्घीय सरकारले जो रोजगार गुमाएका, विदेशमा रोजगार गुमाएका, स्वदेशमा रोजगार गुमाएकाहरूले फेरि हामी पछाडि फर्केर हामी जहाँ थियौँ, हिजो सिमखेत बजाएर हामी वैदेशिक रोजगारमा गएका थियौँ। हामीले टारबारीहरूमा बनमारा उमारेर सानो ठुलो सहरमा हामी गएका थियौँ। अनि अब हामीले हाम्रो जमिनलाई उर्वर जमिनलाई हामीले एउटा कृषि प्रणालीबाट हाम्रो सानो टुक्रे उत्पादन जो जीवन निर्वाहमुखी खेती प्रणालीलाई आधुनिकीकरण गर्ने, त्यसलाई व्यवसायीकरण गर्ने र त्यसलाई औद्योगिक गर्ने र राष्ट्रिय पुँजी निर्माण गर्ने एउटा सुनौलो अवसर पनि छ। र यस सम्बन्धमा सङ्घीय सरकार मातहत रहेका सबै मन्त्रालयहरूले देशलाई आत्मनिर्भर बनाउने दिशामा अगाडि योजनाहरू अगाडि बढाइराखेका छ। र ती लाखौँ लाख रोजगार गुमाएका मानिसहरूसँग जो सिप छ, त्यो सिपलाई यो देश, यो राष्ट्र निर्माण गर्नको निम्ति, समृद्धिको एउटा जग निर्माण गर्नको निम्ति, त्यसलाई परिचालन गर्नको निम्ति सङ्घीय सरकारले ठोस योजना हामी कार्यक्रमको कन्क्लुजनमा जानुपर्छ, अन्तिमतिरमा आइसकेका छौँ। र यहाँले भन्नुभयो सरकारको तयारी पूर्ण छ, सरकारले चाहिँ कोभिडका लागि गर्नुपर्ने आवश्यक तयारी हिजोका दिनबाट गर्दै आएको थियो भन्नुभयो। तर पार्टीले चाहिँ सरकारले पार्टीको निर्देशन बमोजिम र पार्टी सिद्धान्तको बमोजिम र पार्टीलाई नसोधिकन चाहिँ विभिन्न किसिमका क्रियाकलापहरूमा लिन भएर चाहिँ कोरोनाको सङ्क्रमण भयावह हुने स्थितिमा छ। पार्टीले सरकार सञ्चालन गर्नुपर्नेमा सरकारले अटेर गर्यो भनेर एक पक्षको भनाइ आइरहँदाखेरि त्यो सबै गलत हो? त्यो विषयमा त लामो छलफल भयो नि त। पार्टीभित्र झन्डै फुटको सङ्घारमा पुग्यो पार्टी, र पार्टीभित्र ती जो तपाईँले प्रश्नहरू उठाउनुभयो, ती प्रश्न वरिपरि पार्टीभित्र बहस पनि चल्यो कि पार्टी भनेको समग्र एउटा विचारहरूको अभिव्यक्ति हामीले व्यवहारमा आउनु पर्नेमा त्यहाँ देखिएन भन्ने प्रश्नहरू पनि उठ्यो। र त्यसलाई आगामी दिनमा करेक्सन गरेर हामी अगाडि बढ्छौँ। र पार्टी भनेको समग्र तालाई केन्द्रीकृत रूपमा अभिव्यक्त दिने, जुन प्रधानमन्त्रीको नेतृत्वमा अध्यक्ष पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा अगाडि बढ्छ। र अर्को कार्यकारी अध्यक्षले पार्टीलाई व्यवस्थित गर्ने र पार्टीलाई पनि ठिक समयमा सरकारलाई गाइड गर्ने हैसियतमा, स्तरमा सुदृढ गर्ने काम हुन्छ। र आगामी दिनमा सरकारको तर्फबाट गर्नुपर्ने कामहरू र पार्टीको तर्फबाट सरकारलाई गाइड गर्ने, सरकारलाई ठिक ढङ्गले गलत दिशातिर जाँदाखेरि नथीमा समाएर ठिक लिगमा ल्याउने। र हामीले समृद्धिको यात्रा भने त हामीले समाजवादको आधार निर्माण गर्ने यात्रा भने हो। र हामीले विचारको क्षेत्रमा, हाम्रो सिद्धान्तको क्षेत्रमा र हाम्रो राजनीतिक कार्यदिशाको क्षेत्रमा यो जुन त्यसलाई विकसित गर्ने अभियानको रूपमा पनि यो बहसलाई हामी लिन सक्छौँ। र पार्टीभित्र अहिले तत्काल यसरी यो सेटमा, यो प्रक्रियामा यसरी समग्र टेन्डेन्सीहरूलाई, पार्टीभित्र रहेको विभिन्न समूहमा विभक्त टेन्डेन्सीहरूलाई यसरी संयोजन गरेर मात्रै हामीले पार्टीलाई सुदृढ गर्न सक्छौँ, सरकारलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने पछिल्लो अन्तर्विरोध जुन असहज
स्थितिसम्म पुग्यो। त्यो अन्तर्विरोधको चाहिँ केन्द्रीय अभिव्यक्ति हो र त्यसलाई हामी शीर्ष नेताहरूले, दुई अध्यक्षहरूले चाहिँ राम्ररी बुझ्नु भएको छ, महसुस गर्नु भएको छ र आगामी दिनमा चाहिँ अब कसैलाई काखा कसैलाई पाखा भनेर भन्दा पनि समग्र पार्टीको चाहिँ अब लाइन अनुसार, गाइडलाइन अनुसार चाहिँ अब पार्टीले के अरे सरकारले चाहिँ आफ्नो कामकाज अगाडि बढाउँछ भन्ने कुरोमा अहिले हामी हिजो जेसुकै असन्तुष्टिहरू भए पनि, जेसुकै चाहिँ गलत क्रियाकलापको विरुद्धमा चाहिँ हामी सङ्घर्ष गरेको अबको अन्तिम विकल्प पार्टीलाई एकडिक्का बनाएर अगाडि लैजानका निम्ति र स्थिरता कायम गर्नका निम्ति अबको विकल्प भनेको अबको 5 वर्षभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार सञ्चालन र प्रचण्डको नेतृत्वमा पार्टी सञ्चालन नै निर्णायक सहमति हुन सक्छ भन्ने यहाँको ध्यान रह्यो। होइन, त्यही हो। त्यही अहिले निष्कर्ष मङ्सिर 4 मा हामीले योभन्दा अगाडि सुसुप्त रूपमा भुसको आगो जस्तो सल्किँदै गरेको चाहिँ असहज अन्तर्विरोधहरूलाई हामीले चाहिँ हल गर्नको निम्ति पनि मङ्सिर 4 गते एउटा सहमति दुई अध्यक्ष बिचमा भएको थियो र त्यसलाई कार्यान्वयन नभइसकेपछि, त्यसलाई पालना नगरिसकेपछि चाहिँ त्यो त डङ्ग सतहमा आम जनताले बुझ्ने गरी विश्वभरिका चाहिँ नेपालीले मात्रै होइन संसारभरिका चाहिँ हामीप्रति चाहिँ सहानुभूति राख्ने मानिसहरूले पनि विषयवस्तु बुझे भनिसकेपछि त्यसलाई स्ट्रङली चाहिँ लागू गर्ने, केपी ओलीको नेतृत्वमा चाहिँ बाँकी 2.5 वर्षको चाहिँ सरकार सञ्चालन गर्ने र पार्टी एकता प्रक्रियालाई पूर्णता दिँदै राष्ट्रिय महाधिवेशनबाट चाहिँ वैचारिक, राजनीतिक, सैद्धान्तिक विषयहरूमा चाहिँ एउटा संश्लेषण गर्ने गरी चाहिँ राष्ट्रिय महाधिवेशनको तयारी गर्ने र समग्र देश र जनताको समृद्धिको निम्ति, समृद्धिको यात्रालाई चाहिँ अगाडि बढाउने र समाजवादको चाहिँ मजबुत एउटा आधार तयार गर्ने दिशामा हाम्रो पार्टी अब अगाडि बढ्यो। हस्, यहाँको समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु राईजी। धन्यवाद सर, तपाईँलाई पनि। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेकपाभित्र देखिएको पछिल्लो अन्तर्विरोध र कार्यदल गठन भइसकेपछि कार्यदलले दिएका सुझावहरूमा आधारित रहेर पार्टी एकडिक्का भएर अगाडि जाला त भन्ने विषयमा कुराकानी गर्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।